ओके साथीहरू फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र अहिले हामी के गरिरहेका छौँ भने हामी पार्सल डेरिभेटिभ गरिरहेका छौँ। र योभन्दा अघिल्लो भिडियोमा हामी पार्सल डेरिभेटिभको बारेमा हामीले केही बुझेका थियौँ। र हजुर छुट्नु भएको छ भने मेरो च्यानलमा जानुहोस्, त्यहाँ छुट्टै प्लेलिस्ट छ र त्यहाँ पार्सल डेरिभेटिभ भन्ने प्लेलिस्ट छ, त्यहाँ हेर्न सक्नुहुन्छ। र मैले तल लिङ्क डिस्क्रिप्सनमा नि राखिदिएको छु, हजुरहरू चेक गर्न सक्नुहुन्छ। र आज चाहिँ हामी के गर्दैछौँ भन्दा हामी चाहिँ आज फर्स्ट प्रिन्सिपल युज गरेर हामी पार्सल डेरिभ गर्दैछौँ। र आजको हाम्रो आज यहाँ हजुरले देखिरहनु भएको छ दुईवटा क्वेसन रेडी छ। आज हामी दुईवटा क्वेसन सल्भ गरेर हामी फर्स्ट प्रिन्सिपल युज गरेर कसरी पार्सल डेरिभेटिभ गर्छ हामी त्यो गर्नेछौँ आज। र हामी सुरु गरौँ। पहिला हामी 1 को आई को सोल्युसन गर्छौँ र 1 को आई सोल्युसन। अब सुरुमा चाहिँ के छ भन्दाखेरि हामीलाई दिएको फाइन डेल यु अपन डेल एक्स फ्रम द फर्स्ट प्रिन्सिपल इफ यु इज कस टु एक्स क्युब प्लस वाइ क्युब भन्दाखेरि हामीलाई चाहिँ यु इज कस टु एक्स क्युब प्लस वाइ क्युब दिएको छैन। अब हामी सुरुमा यसलाई के लेखौँ भन्दा सोल्युसन यु इज कस टु एफ एक्स कमा वाइ इज कस टु एक्स क्युब प्लस वाइ क्युब लेखौँ है। यसो लेखेपछि अब साथै हामीलाई थाहा छँदैछ फर्स्ट प्रिन्सिपलको फर्मुला। र फर्मुला युज गर्नुभन्दा अगाडि हामी क्वेसनमा एकचोटि हेरौँ है। के छ भन्दा डियु अपन डिएक्स छ भन्दाखेरि अब हामीले चाहिँ यसमा एक्स टर्मको चाहिँ एक्स विथ रेस्पेक्ट टु एक्स चाहिँ हामीले पार्सियल डेरिभेटिभ गर्नु पऱ्यो होइन भन्दाखेरि अब हामी यहाँ लेखौँ फ्रम फर्स्ट प्रिन्सिपल वी हेभ हामीसँग के छ भन्दा साथीहरू डियु अपन डिएक्स इज इक्वल्स टु लिमिट एच टेन्स टु 0 एफ एक्स प्लस एच माइनस एफ एक्स अपन एच माइनस एफ एक्स कमा वाइ अपन एच है भन्दाखेरि यो चाहिँ हाम्रो फर्स्ट प्रिन्सिपलको फर्मुला भयो साथीहरू। यो चाहिँ अब हामीले फर्स्ट प्रिन्सिपल फर्मुला लेख्यौँ हामीले है। अनि साथीहरू अब यहाँ क्वेसनमा हेरौँ है। हामीले के छ भन्दा डेल यु अपन डेल एक्स दिएको छ होइन, हामीले चाहिँ यो निकाल्नुपर्छ भन्दा डेल यु अपन डेल एक्स निकाल्नुपर्छ भन्दाखेरि अब हामी के गरौँ भन्दाखेरि अब हामी एक्सलाई चाहिँ होइन एक्सको ठाउँमा चाहिँ यो दिएको क्वेसनको अनुसार यो दिएको छ नि एक्स क्यु प्लस वाइ क्युब। अब हामी के गरौँ भन्दा एक्सको ठाउँमा एक्स प्लस वाइले सब्स्टिट्युट गऱ्यौँ, वाइलाई त्यत्तिकै छोडिदिउँ होइन। अनि एफएक्स प्लस वाइमा एफएक्स प्लस वाइको ठाउँमा हामी एक्स क्यु प्लस वाइ क्युब राखेर होइन। मैले भन्नु खोजेको यस्तो हो, हजुर हेर्नुहोस् लिमिट एच टेन्स टु 0 के हुन्छ भन्दाखेरि एक्स क्युब छ एक्स प्लस एच होल क्युब प्लस अनि यो वाइ क्युबको वाइ क्युब है भन्दाखेरि सुरुमा चाहिँ यसमा हामी एक्स प्लस एच राख्यौँ अनि वाइमा चाहिँ वाइ चाहिँ हामी त्यतिकै छोड्यौँ भन्दाखेरि माइनस अब एफएक्समा वाइ भनेको के छ एक्स क्युब प्लस वाइ क्युब छ भन्दाखेरि अनि माइनसले ब्याकेट खोल्दाखेरि के हुन्छ भन्दा एक्स क्युब माइनस वाइ क्युब अपन एच चाहिँ खोज जस्ता जस्तै छ भन्दाखेरि अब साथै हजुरहरूलाई थाहा छँदैछ फर्स्ट प्रिन्सिपलमा के हुन्छ भन्दाखेरि जबसम्म एच टेन्स टु 0 हुँदाखेरि कुनै भ्यालु आउँदैन तबसम्म हामी त्यसलाई सल्भ गरिरहनुपर्छ। र यसमा त अब हामीले 0 सब्स्टिट्युट गऱ्यो भने सिधै इन्फिनिटी आइहाल्छ, त्यही भएर अब हामी यसलाई अझै सल्भ गरौँ एच टेन्स टु 0 र अब हामी यसलाई एक्स प्लस ए प्लस बी होल क्युबको फर्मुलामा खोलाउँ न है। के हुन्छ फर्मुला भन्दा एक्स क्युब प्लस 3x स्क्वायर एच प्लस 3x एच स्क्वायर प्लस एच क्युब बाँकीको चाहिँ हामी जस्तै लेखौँ न है माइनस एक्स क्युब माइनस वाइ क्युब होल अपन एच। अब हेरौँ साथीहरू यहाँ टर्म क्यान्सल भइरहेको जस्तो लाग्छ मलाई भन्दाखेरि यो प्लस यो माइनस क्यान्सल भयो, यो प्लस र यो माइनस नै क्यान्सल भयो। अब बाँकी भएको के छ साथीहरू हेरौँ लिमिट एच टेन्स टु 0 3x स्क्वायर प्लस 3x एच स्क्वायर प्लस एच क्युब अपन एच यो बाँकी भयो होइन। अब साथीहरू हेरौँ त माथि पनि 3x स्क्वायर एच माथि पनि सबैमा एच छ तल पनि एच छ भन्दाखेरि अब हामी कमनली हेरौँ न एच एकचोटि है लिमिट एच टेन्स टु 0 एच कमनली त के हुन्छ भन्दाखेरि हामीसँग 3x स्क्वायर प्लस 3x एच प्लस एच एक्स स्क्वायर अपन एच तलको यो एच र यो एच क्यान्सल भयो भन्दाखेरि अब साथीहरू अब हामी यो एचको ठाउँमा हामी 0 सब्स्टिट्युट गरौँ के हुन्छ भन्दाखेरि एचको ठाउँमा 0 सब्स्टिट्युट गरिसकेपछि 3x स्क्वायर प्लस 3x इन्टु 0 प्लस 0 स्क्वायर गर्दाखेरि साथीहरू हाम्रो आयो एन्सर 3x स्क्वायर हो। साथीहरू फर्स्ट प्रिन्सिपलबाट पार्सियल डेरिभेटिभ गर्ने यति हो, केही छैन मात्र
हामीले यहाँ हामीले के गर्यो भन्दाखेरि हामीले पहिला सुरुमा फर्मुला लेख्यौँ। फर्मुला लेखिसकेपछि अब हामीले यो एक्स प्लस एच चाहिँ हामीले यो एक्समा सब्स्टिट्युट गऱ्यौँ। अनि सुरुमा सब्स्टिट्युट गर्दा जस्ता जस्तै राख्यौँ हामीले प्लस वाइ क्युब, वाइमा त अब सब्स्टिट्युट गर्ने मिलेन, अनि माइनस एफएक्स कमा वाइ भनेको चाहिँ अनि यो क्वेसनमा दिएको छ भन्दाखेरि हामीलाई दिएको छँदैछ, हामीले यही ती सब्स्टिट्युट गरेर हामीले सल्भ गरेको मात्रै हो। यो साथीहरू यो कसरी भयो भन्नु होला। अहिले मैले योभन्दा अघिल्लो भिडियोमा पार्शियल डेरिभेटिभको बारेमा बुझाउँदाखेरि इन टर्म्स अफ लिमिट भनेर मैले फर्मुला लेखेको थिएँ। हो त्यही फर्मुला हामीले यहाँ युज गरेर त्यसको भ्यालु मात्रै पुट गरेर हामीले यो सल्भ गरेको हो। र साथीहरू अब हामी सेकेन्ड नम्बरमा मुभ गरौँ, सेकेन्ड नम्बरको क्वेसनमा। र सेकेन्ड नम्बरमा हामीलाई के दिएको छ हामी हेरौँ। आई सोलुसन भन्दाखेरि सेकेन्ड नम्बरमा हामीसँग के छ भन्दाखेरि सेकेन्ड नम्बरको यु इज इक्वल्स टु रुट अन्डर एक्स स्क्वायर प्लस वाइ स्क्वायर, यु इज इक्वल्स टु एक्स स्क्वायर प्लस वाइ स्क्वायर छ होइन भन्दाखेरि अब हामी फ्रम फर्स्ट प्रिन्सिपल वी हेभ, र साथीहरू सेकेन्डमा चाहिँ हामीले निकाल्नु पर्ने डियु अपन डेल यु अपन डेल वाइ हो है। सुरुमा चाहिँ हामीले डेल यु अपन डेल एक्स निकालेको थियौँ। र अब सेकेन्डमा हामी कुन फर्मुला युज गर्छौँ भन्दा हेरौँ साथीहरू, डेल यु अपन डेल वाइ इज इक्वल्स टु लिमिट। अब चाहिँ हामी वाइकोमा चाहिँ हामी के को टर्म्समा फर्मुला युज गर्छौँ भन्दाखेरि एफ एक्स कमा वाइ प्लस के माइनस एफ एक्स कमा वाइ, यहाँ साथीहरू एफ एक्स कमा वाइ हुन्छ भन्दाखेरि अपन के त हुने भइहाल्यो। हो साथीहरू अब माथि गरेको जस्तै मात्र हामी यहाँ भ्यालु सब्स्टिट्युट गर्ने हो अनि भइहाल्छ। र साथीहरू अब यो भइसकेपछि अब हामीसँग क्वेसनमा के दिएको छ भन्दाखेरि यु इज इक्वल्स टु रुट अन्डर एक्स स्क्वायर प्लस वाइ स्क्वायर छ होइन भन्दाखेरि अब एक्स स्क्वायरको अनि त्यस पछाडि फाइन डेल यु अपन डेल वाइ एट 1,1 भनेर छ होइन। 1,1 भनेपछि अब साथीहरू एक्स पनि 1 भयो वाइ पनि 1 भयो होइन त भन्दाखेरि अब हामी के गरौँ भन्दाखेरि अब हामी यहाँ भ्यालु सब्स्टिट्युट गरौँ होइन। भ्यालु सब्स्टिट्युट गर्दाखेरि के हुन्छ भन्दा के लिमिट के टेन्स टु 0 एफ त अब हटिहाल्यो भन्दाखेरि हामी भ्यालु राख्ने मात्रै हो 1 प्लस के, एक्सको 1 छ वाइको नि 1 छ अनि 1 प्लस के होल स्क्वायर माइनस अब एफ एक्स कमा वाइ हो है साथीहरू। एक्स कमा वाइ भनेको रुट अन्डर 1 स्क्वायर प्लस 1 स्क्वायर अपन के को जस्ता जस्तै। अब साथीहरू हामी यसलाई सल्भ मात्रै गरौँ, सिम्प्लिफाई गरौँ मात्र। के टेन्स टु 0 अब हामी यसलाई पहिला सुरुमा फर्मुलामा खोलौँ, ए स्क्वायर प्लस 2k प्लस के स्क्वायर माइनस रुट 2 अपन के भयो होइन। अब साथीहरू हामी यसलाई रेसलाइजेसन गरौँ न होइन। माथि चाहिँ हामी माथिको लिएर हामी रेसलाइजेसन गऱ्यौँ भने के लिमिट टेन्स टु 0 रुट अन्डर 1 प्लस 1 भनेको 2 हुन्छ साथीहरू, 2 प्लस 2k प्लस के स्क्वायर माइनस रुट 2 अपन के इन्टु रुट 2 प्लस 2k प्लस के स्क्वायर प्लस रुट 2 अपन रुट 2 प्लस 2k प्लस के स्क्वायर प्लस रुट 2 हो साथीहरू। अब यति भइसकेपछि के हुन्छ भन्दाखेरि लिमिट के टेन्स टु 0 यहाँनिर अर लेख्ने हुन्छ साथीहरू, अर अब के हुन्छ साथीहरू हामीहरू है यो भयो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गइहाल्छ साथीहरू, 2 प्लस 2k प्लस के स्क्वायर अनिको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो। यहाँ हेर्नुहोस् है त यहाँ माइनस यहाँ प्लस छ भन्दा ए माइनस बी ए प्लस बीको फर्मुलामा गयो नि त भन्दाखेरि अनि के अब यो त जस्तै हुने भइहाल्यो 2k प्लस के स्क्वायर प्लस रुट 2 हो छ। त्यो अब हामी अब यहाँ के हुन्छ हेरौँ है भन्दाखेरि लिमिट के टेन्स टु 0 हुन्छ भन्दा यो रुट र यो स्क्वायर क्यान्सल भयो नि त, 2 प्लस 2k प्लस के स्क्वायर माइनस 2 अपन के ब्रैकेटमा रुट 2 प्लस 2k प्लस के स्क्वायर प्लस रुट 2 भन्दाखेरि अब हेर्नुहोस् प्लस 2 र माइनस 2 क्यान्सल भयो भन्दाखेरि लिमिट अब हामी के गर्न मिल्छ के टेन्स टु 0 भन्दाखेरि अब र
अब माथिबाट हामी के कमन लिउँ न है के कमन लिइसकेपछि हाम्रो के आयो भन्दाखेरि साथीहरु 2 + k भयो तलको k को के नै छ यो रुट भित्रको रुटको रुटमै छ प्लस 2k प्लस k स्क्वायर प्लस रुट 2 यो के रे क्यान्सल भयो साथै अब यहाँ यसो विचार गर्दा हामी के को भ्यालु सब्स्टिट्युट गर्दाखेरि काई पनि 0 काई पनि इन्फिनिटी जस्तो टर्म आउँछ जस्तो लागेन हैन हामीलाई भन्दाखेरि अब हामी के को भ्यालु सब्स्टिट्युट गरौँ है अनि के को भ्यालु सब्स्टिट्युट गरिसकेपछि अब के हुन्छ भन्दाखेरि r del u upon del y इक्वल्स टु के को भ्यालु सब्स्टिट्युट गरेपछि 2 + 0 upon रुट अन्डर 2 + 0 + 0 + रुट 2 भनेको साथीहरु के आयो भन्दाखेरि 2 upon 2 रुट 2 भयो हैन 2 upon 2 रुट 2 भयो भन्दाखेरि अब अनि 2 2 क्यान्सल भयो इक्वल्स टु 1 upon रुट 2 हो साथीहरु यति हो फर्स्ट प्रिन्सिपल युज गरेर गर्ने पार्शियल डेरिभेटिभ यति नै हो जस्तै कि अब हामीले दुईटा क्वेशन सल्भ गर्यौं u = x³ + y³ हामीले सुरुमा del u upon del x निकाल्यौं त्यसपछि हामीले त्यस्तै सिमिलर फर्मुला युज गरेर हामीले del u upon del y निकाल्यौं र यो फर्मुलाहरु यो भन्दा अघिल्लो पालिकोमा पार्शियल डेरिभेटिभको कन्सेप्ट बुझाउँदाखेरि मैले इन टर्म्स अफ लिमिट भनेर लेखेको छु हजुरहरु छुट्नु भएको छ भने फर्स्ट भिडियो चेक गर्नु होला त्यसपछि मात्रै सेकेन्ड भिडियोमा जम्प गर्नु होला र अब चाहिँ हामी पार्शियल डेरिभेटिभ कुनै फंक्सनको पार्शियल डेरिभेटिभ हामी कसरी गर्छौं भन्ने हामी क्वेशन गर्दै छौं र साथीहरु पार्शियल डेरिभेटिभको क्वेशन चाहिँ हाम्रो यस प्रकार रहेको छ हामी पार्शियल डेरिभेटिभको कुनै फंक्सनको पार्शियल डेरिभेटिभ हामी दुईटा क्वेशन गरेर हामी बुझ्ने कोसिस गर्छौं र सुरुको क्वेशन चाहिँ इफ v = z tan इन्भर्स y/x प्रुभ दैट del square v upon del x square plus del square v upon del y square plus del square v upon del v square equals to 0 गरेर हामी यसको सल्भ गर्दैछौं र यो भनेको यसको नोटेसन यो यसको के नोटेट गर्छ भन्दाखेरि del v upon del x को सेकेन्ड डेरिभेटिभ भनेर हामीले पहिला नै बुझिसकेका छौं र हामी अब 2 सल्भ गरौँ सुरुमा सोलुसन के हुन्छ भन्दाखेरि हामीसँग छ v = z tan इन्भर्स y/x हुन्छ हैन भन्दाखेरि अब यसको पार्शियल डेरिभेटिभ गर्दाखेरि के हुन्छ भन्दाखेरि del v upon del x हामी विथ रेस्पेक्ट टु x गर्दैछौं कि सुरुमा भन्दाखेरि यहाँ लेख्नु नि पर्छ साथीहरु PARTIA partially derivating given equation with respect to x भन्दाखेरि अब del v upon del x भनेको के हुने भयो भने साथीहरु अब हेर्नुस् z को त जस्ता जस्तै हुने भइहाल्यो z * tan इन्भर्स x भनेको 1 upon 1 + x² भनेको y/x को स्क्वायर छ इन्टु अब हामीसँग del upon del x अब y upon x को पनि त हामी डेरिभेटिभ त गर्नु परिहाल्यो भन्दाखेरि z इन्टु 1 upon 1 plus y/x को स्क्वायर यो एउटा भयो इन्टु अब यसको गर्दाखेरि हामीले x को रेस्पेक्टमा गरेछौं भन्दाखेरि y को त अब y त कन्स्ट्यान्ट भइहाल्यो भन्दाखेरि -yx - स्क्वायर हुने भयो यसको डेरिभेटिभ 1/x को 1/x को डेरिभेटिभ भनेको -x को पावर -2 हुन्छ अनि y त अब हामीले x को रेस्पेक्टमा गरे y लाई जस्तै राख्ने भइहाल्यो भन्दाखेरि अब हामीले यसलाई हामी अलिकति सल्भ गरिरौं भन्थे z upon x² plus y² upon x² into -yx - 2 इक्वल्स टु भन्दाखेरि अब यसलाई हामी माथि लगाउँ हैन z x² into -y x² - 2 upon x² plus y² भन्दाखेरि के आयो भने साथीहरु यसमा अब -zy upon x² plus y² भन्दाखेरि साथीहरु अब यो भयो यसको फर्स्ट डेरिभेटिभ अब हामी यसको सेकेन्ड डेरिभेटिभ गर्दा के हुन्छ भन्दाखेरि अगेन के हुन्छ भन्दा साथीहरु del square b upon del x² इक्वल्स टु के आउने भयो भन्दाखेरि x² plus y² को होल स्क्वायर हामी के रे डिभिडेन्ड रुल लाउँदै छौं u/b को हो अनि यो जस्तै भयो x² plus y² इन्टु अब साथीहरु x को टर्ममा गरिरहेको छु माथि हेर्नुस् त केही पनि छैन भन्दाखेरि x छैन भन्दाखेरि 0 भयो
माइनस अब माइनस जेड वाईको जेड वाई नै भयो, एक्सको टर्ममा गर्दैछु भन्दाखेरि 2x भयो भन्दाखेरि माइनस 2xyz अपन एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायर भनेको चाहिँ यो हाम्रो डेल स्क्वायर भी अपन डेल एक्स स्क्वायर भयो। अब साथीहरु सिमिलरली हामीले यसै गरी गर्दाखेरि हामी सिमिलरली अब जस्तो साथीहरु हामीले यसै गरी गर्दाखेरि के आउने भयो भन्दाखेरि डेल स्क्वायर भी अपन डेल वाई स्क्वायरको हाम्रो के हुने भन्दाखेरि के हुन्छ भन्दाखेरि माइनस 2xyz अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर भयो हुने भयो भन्दाखेरि एक्स स्क्वायर माइनस वाई स्क्वायरको होल स्क्वायर। अनि त्यसपछि अगेन सिमिलरली अब जस्तै हेरौँ साथीहरु के हुन्छ भन्दाखेरि अब डेल भी अपन डेल जेड भनेको tan इन्भर्स y बाई x हैन त। डेल भी अपन डेल जेड को भनेको tan इन्भर्स y बाई x भन्दाखेरि अब के यहाँ हेर्नु साथीहरु v भनेको z tan इन्भर्स y छ अनि z को गर्दाखेरि 1 हुने भयो अनि 1 अनि यो tan इन्भर्स y बाई हुने tan इन्भर्स y बाई x मात्रै हुने भयो भन्दाखेरि अब डेल स्क्वायर v अपन डेल z स्क्वायर भनेको त 0 हुने भयो किनकि साथीहरु चाहिँ z भन्ने यहाँ कुनै टर्मै छैन। z भन्ने टर्म नभइसकेपछि त पुरै 0 हुने भइहाल्यो भन्दाखेरि अब साथीहरु हामी हेरौँ हामी अब क्वेशनमा हामीलाई डेल स्क्वायर भी अपन डेल एक्स स्क्वायर प्लस डेल स्क्वायर भी अपन डेल वाई स्क्वायर प्लस डेल स्क्वायर भी अपन डेल जेड स्क्वायर को सम निकाल भनेको छ भन्दाखेरि हामीसँग यसको भ्यालु प्लस 2x स्क्वायर अपन 2xyz अपन x स्क्वायर प्लस y स्क्वायर होल स्क्वायर छ यसको माइनस छ भन्दाखेरि अब माइनस यो दुईटै क्यान्सल भयो 0 आउने भयो भन्दाखेरि हेन्स प्रुभड। साथीहरु हामीले यहाँ केही गरेका छैनौं खासै भन्दाखेरि हामीले मात्र यसलाई हामी पहिला u इन्टु v मा पनि हैन मात्र z लाई हामीले जस्तै राख्यौं त्यसपछि z त कन्स्ट्यान्ट भइहाल्यो हैन dx गर्दाखेरि अनि tan इन्भर्स y बाई x को हामीले फर्मुलामा राख्यौं त्यसपछि हामीले अर्को y बाई x को नि हुन गर्नुपर्छ नि त डेरिभेटिभ त्यति गरे हो भन्दा त्यति लास्टमा निक्ल्यो भन्दाखेरि माइनस z अपन x स्क्वायर प्लस y स्क्वायर भन्दा हामीले अब यसको dv अपन dy गरेको भने यही निक्लिन्थ्यो र फेरि प्रोडक्ट लाउँदाखेरि यही सेम आउँथ्यो भन्दाखेरि यहाँनेर साथीहरु माइनस माइनस प्लस हुन्छ है सेम आउँथ्यो अनि त्यही भएर हामीले सिमिलरली गरेर डाइरेक्ट लेख्छौं भन्दाखेरि dv अपन dz को चाहिँ साथीहरु dv अपन dz गर्दाखेरि z को 1 भयो भन्दाखेरि tan इन्भर्स y बाई x मात्रै हुन भन्नुभयो अनि dv d स्क्वायर v अपन dz स्क्वायर भनेको त अब z को टर्मै नभएपछि 0 हुने भयो त्यही भएर अब यो र यो एड गर्दाखेरि त यो र यो त माइनस र प्लसमा चाहिँ क्यान्सल भइहाल्यो अनि यो 0 भएपछि यो त 0 भन्दाखेरि यो पुरै को सम चाहिँ 0 भइहाल्यो। अब चाहिँ हामी यो लास्ट क्वेशन गरेर हामी पार्शियल डेरिभेटिभ को टपिक हामीले बुझ्यौं र अब हाम्रो नेक्स्ट क्वेशन के थियो भन्दाखेरि नेक्स्ट क्वेशन अक्सर हाम्रो नेक्स्ट क्वेशन को गिवन यो छ v इक्वल्स टु रुट x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर र प्रुभ गर्नुपर्ने vxx vyy प्लस vzz इक्वल्स टु 2/b यो भनेको साथीहरु x कै सेकेन्ड डेरिभेटिभ गर्ने हो केही त्यस्तो छैन सोलुसन। अब यो लेख्छ हामी यसलाई लेख्न नि मिल्छ के लेख्न मिल्छ भन्दा x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर को पावर 1/2 हुन्छ। त्यसपछि अब हामी vx निकाल्यौं vx निकाल्दाखेरि के हुन्छ 1/2 इन्टु 2x इन्टु 1 यसको पावर रुल लगाउँ पहिला भन्दाखेरि x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर 1 माइनस 1/2 इन्टु अब यो x स्क्वायर गर्दाखेरि 2x साथीहरु मैले डाइरेक्ट गरे हजुर स्टेप बाइ स्टेप गर्न मिल्छ यो 2 र यो 2 क्यान्सल भइहाल्यो भन्दाखेरि x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर माइनस 1/2 भन्दाखेरि अब साथीहरु हाम्रो vx चाहिँ निक्ल्यो x इन्टु x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर को पावर माइनस 1/2। अब साथीहरु हामीले त निकाल्नुपर्छ vxx यसको सेकेन्ड डेरिभेटिभ vxx निकाल्दाखेरि के हुन्छ भन्दाखेरि अब यसलाई फर्स्ट मानौं यसलाई सेकेन्ड मानौं फर्स्ट को डेरिभेटिभ गर्दाखेरि 1 हुने भयो अनि यो जस्तै हुने भयो z स्क्वायर माइनस 1/2 प्लस अब यसलाई छोडेर इन्टु अब 1/2 भन्दाखेरि माइनस 1/2 हुने भयो माइनस 1/2 x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर माइनस 1/2 माइनस 1 इन्टु 2x हुने भयो किनकि यिनीहरु त सबै 0 0 हुन्छ x को टर्ममा विथ रेस्पेक्ट टु x गरे हो नि त त्यही भएर 2x हुने भयो यो 2 र यो 2 क्यान्सल भयो फेरि भन्दाखेरि अब यहाँ के आयो भन्दाखेरि x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर माइनस 1/2 प्लस x स्क्वायर अपन x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर यो गर्दाखेरि 3/2 हुने भयो 3/2
इक्वल्स टु अब हामी एलसिएम लियौँ एलसिएम लिँदाखेरि अब सेम बेस मल्टिप्लाई भएछ भने पावर एड हुन्छ नि साथीहरु y स्क्वायर प्लस z स्क्वायर भन्दाखेरि -1/2 प्लस 3/2 प्लस x स्क्वायर अपन x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर को 3/2 इक्वल्स टु साथीहरु अब -1 प्लस 3 भनेको 2 2/2 भनेको 1 भनेपछि यो त x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर यहाँ साथीहरु माइनस छ भन्दाखेरि यहाँ माइनस आउँछ है -1/2 छ नि त यहाँनिर भन्दाखेरि माइनस x स्क्वायर अपन x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर को 3/2 भन्दाखेरि यो र यो क्यान्सल भयो आयो के y स्क्वायर प्लस z स्क्वायर अपन x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर 3/2 अन्त साथै हामीले अब va xx निकाल्यौं हैन सिमिलरली अब सिमिलरली हामीले vyy निकाल्दाखेरि के हुन्छ भन्दाखेरि x को निकाल्दा x छैन भन्दाखेरि y को निकाल्दा त y नै हुँदैन नि हैन x स्क्वायर प्लस z स्क्वायर प्लस x स्क्वायर अपन x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर 3/2 अनि vz इक्वल्स टु x स्क्वायर प्लस y स्क्वायर अपन x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर 3/2 हुन्छ भन्दाखेरि साथीहरु अब हामीले सबैको भ्यालु निकालिसक्यो अब मात्र एड गर्न बाँकी हो vxx प्लस vyy प्लस vzz इक्वल्स टु के हुन्छ साथीहरु हेरौँ सबैको सेम छ भन्दाखेरि x स्क्वायर एलसिएम लिँदा पहिला लेखौं के छ भ्यालु x स्क्वायर प्लस z स्क्वायर अपन x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर 3/2 प्लस z स्क्वायर प्लस x स्क्वायर अपन x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर 3/2 प्लस x स्क्वायर प्लस y स्क्वायर अपन x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर 3/2 भन्दाखेरि साथीहरु अब हामीले एड गरौँ यसलाई x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर के भयो y प्लस z छ x स्क्वायर प्लस z स्क्वायर प्लस x स्क्वायर प्लस y स्क्वायर होल अपन x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर को 3/2 भन्दाखेरि अब यहाँनिर के हुन्छ भन्दाखेरि 2 कमन आउँछ सबैमा x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर अपन x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर को 3/2 अब साथीहरु यो हामी सेम बेस डिभाइड भइरहेछ भन्दाखेरि पावर माइनस हुन्छ पावर माइनस हुँदाखेरि यो तलबाट यो तल भन्दाखेरि 3/2 - 1 हुँदाखेरि के हुन्छ 3/2 हुन्छ 1/2 भनेको 1/2 भनेको त रुटमा जान्छ साथीहरु त्यही भएर रुट x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर आउँछ यसमा र यो भनेको त साथीहरु हामीलाई क्वेशनमा दिएको छ b देख्छ भन्दाखेरि यसको सम प्रुभ भइहाल्यो एन्ड प्रुभड साथै यहाँ के गरेको हैन डिभाइड सेम बेस डिभाइड भइरहेछ भने पावर माइनस हुन्छ नि त यसलाई हामीले तल लिएर आयौं तल लिएर आइसकेपछि अनि यो -1 हुन्छ अनि 3/2 - 1 भयो अनि 3/2 3 - 2/2 भन्दा 1/2 1/2 भनेको त रुटमा जान्छ अनि यो रुटमा त हामीलाई क्वेशनमै दिएको छ v = रुट x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर त्यही भएर 2/v प्रुभ भइहाल्यो साथीहरु पार्शियल डेरिभेटिभ गर्ने यसै गरी हो र हजुरले बुझ्नु भयो होला फर्स्ट प्रिन्सिपलको नि यो आज हामीले गर्यौं र पार्शियल डेरिभेटिभको क्वेशन नि गर्यौं र अब हामी नेक्स्ट हामी के गर्छौं भन्दा हामी होमोजिनियस फंक्सन बुझ्छौं र युलर्स थ्योरम अफ होमोजिनियस फंक्सन नि बुझ्छौं 3 भेरिएबल 2 भेरिएबल को हो र इम्प्लिसिट फंक्सनहरु नि बुझ्छौं र आजको लागि यति नै बुझ्नु भयो भने लाइक गर्नु होला साथीहरुमा शेयर नि गर्नु होला र अपडेट रहनको लागि मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला धन्यवाद